मैं आपके टेलीविज़न से मनोज मुंतशिर नाम के गुंडे को बताना चाहता हूँ। एक क्लास भी पढ़ाए तो हिस्ट्री के बारे में। मनोज मुंतशिर जैसे 2 क्लास के आदमी को, जिसको इतिहास के बारे में मालूम ही नहीं, उसको क्या मालूम होगा? तेरा देश था ही नहीं। तेरे बाप दादे गुलाम थे अंग्रेजों के, और तुम्हारा कोई देश नहीं था। 560 अलग अलग देशों को जबरदस्ती करके अंग्रेजों ने डलहौजी की लैप्स नीति अंतर्गत एक अंग्रेज शासित अलग देश बनाया था उन्होंने, जो देश अभी तक आज़ाद नहीं है। इसके लिए हमें कोई इतिहास पढ़ाने की ज़रूरत नहीं है। राजीव दीक्षित नाम का जो विद्वान है, उसने कहा है कि हिंदुस्तान और पाकिस्तान कोई आज़ाद मुल्क नहीं है। 100 वर्ष के लिए ये सिर्फ अंग्रेज के डोमिनियन है, ऐसा बोला है राजीव दीक्षित ने। और जो 1903 में हिंदुस्तान नाम का कोई देश था नहीं, भारत नाम का कोई देश था नहीं। ब्रिटिश कॉलोनी था एक, जिसको इंडियन कॉलोनी बोलते थे। हजुर। मनोज मुंतशिर को आपके टेलीविज़न के मार्फत कहना चाहता हूँ कि तू बिहार के नकली सर्टिफिकेट लेके किसी यूनिवर्सिटी का तू विद्वान पलटा हुआ है, इतिहास के बारे में बोल रहा है। तुझे शर्म आनी चाहिए। तुझे इतिहास के बारे में कुछ मालूम नहीं है। नेपाल एक स्वाधीन राष्ट्र था। नेपाल के सिरतीन को, नेपाल के महाराज धिराज को बेलायत की महारानी स्वागत करती थी, और तुम लोग बेलायत के गुलाम थे। गुलामों की ज़्यादा ऊंचे स्वर में गुलामों को नहीं बोलना चाहिए। गुलाम ज़्यादा बोलते हैं तो उनका भंडाफोड़ हो जाता है। इसलिए मैं बोलता हूँ कि ये इंडियन नाम के जो ब्रिटिश इंडिया के गुलामों, जो 1903 में तुम लोग गुलाम थे, क्या इतिहास की बात करते हो? तुम्हारा कोई इतिहास ही नहीं है गुलामों का। तुम लोग तो अंग्रेज़ों के तलवे चाटने वाले हो, और तुम लोग ज़्यादा बात करोगे तो तुम्हारा हम भंडाफोड़ कर देंगे। बुद्धि भएको मान्छे भएको भए त्यसले सत्य तुलना गर्नु पर्थ्यो नि। हिजो हामी चाहिँ धान चामल कम्पनी थियो। यहाँबाट चामल, धान, तोरी, तेल हामी चाहिँ बाहिर सप्लाई गर्थ्यौँ। तर दिल्लीको 12 बुँदे गरेका दलाल हुँडारहरू आएपछि यो देश अहिले 21 खर्ब विदेशीको ऋणमा डुबेको छ, र यस्तो ऋण कहिल्यै पनि पञ्चायत कालमा लागेको थिएन। हिजो दिल्लीका दलालहरूले यहाँ नेपाली काङ्ग्रेस भन्ने एउटा दलाल पार्टीले विदेशबाट चाहिँ नि सुरक्षाकर्मी ल्याएर उत्तरी चेकपोस्ट कायम गरेको थियो। त्यसलाई चाहिँ नि राजाहरूले त्यसलाई सबलाई फिर्ता गरिदिए, र त्यस्तो प्रकारको देशभक्तिपूर्ण शासन थियो। र त्यसमा एउटा नदी नाला बेचेका थिएनन्। आज सारा नेपालीहरू तन्नम आत्महत्या गर्नुपर्ने, शरीरमा पेट्रोल खन्याएको थियो। त्यस्तो दर्द नबुझ्ने महानायक हुन्छ, त्यसको महानायक पद खोज्नुपर्छ। त्यो महानायक होइन, त्यो जोकर हो। त्यसलाई हटाउनुपर्छ त्यो महानायकबाट। र म आजबाट त्यसको त्यो कसैले पनि त्यसलाई महानायक नमान्नु। दलाल साला हिजो कृतज्ञ, हिजो चाहिँ नि उसको बाउलाई चाहिँ राजदूत बनाउने, उसको चाहिँ नि बाजेलाई चाहिँ राज परिषदको अध्यक्ष बनाउने, र उनीहरूलाई चाहिँ नि हर क्षेत्रमा अवसर दिने, राजाको अपमान गर्ने, यो चाहिँ दलाल, यस्ता कृतज्ञ दलालहरू धेरै छन्। हिजोका मण्डले भनेका कौन भने ढलिहाल्ने, जता जो शासन आयो ढल्ने, त्यस्ता ढलुवाहरूमध्येको एउटा आत्मसमर्पण गर्ने त्यस्तो दलाल एउटा त्यो व्यक्ति हो जसलाई राजेश हमाल भन्छन्, जसको कुनै जातै छैन। त्यो कुन जातको हो? यदि कोही छ भने आजबाट सबले महानायक होइन भनेर लेख सामाजिक सञ्जालहरूमा। त्यसलाई चाहिँ त्यो जोक्करलाई चाहिँ अब हामीले चाहिँ त्यो गुलाम जोक्कर जो सत्ता आयो उसैको पछाडि ढल्ने। जीवराम जस्तो वरिष्ठ पत्रकारले त्यस्ता जोक्करको किन अन्तर्वार्ता प्रसारण गरेको? हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनु भएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक प्रेम कैदी। आज म उहाँसँग विशेष गरी पछिल्लो केही दिन यता विकसित नेपालको राजनीतिक घटनाक्रम, अन्तर्राष्ट्रिय शक्तिहरूको चासो र सन्देशको विषयमा रहेर उहाँसँग विशेष कुराकानी गर्दैछु। कैदी सर, स्वागत छ हजुरलाई। धन्यवाद। आजको कार्यक्रम माता सीताको प्रसङ्गबाट सुरुवात गरौँ। आदिपुरुष चलचित्रमा माता सीता चाहिँ भारतको चेली रहेको भनेर त्यो चलचित्रमा देखाइएको छ। यसलाई
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले खण्डन पनि गरेका छन् र त्यो डायलग हटाउनको लागि उनले केही दिन अगाडि चेतावनी पनि दिएका थिए। नेपाल र विश्वको इतिहासलाई अत्यन्त गहन ढङ्गबाट यहाँले अध्ययन गर्नुभएको छ, खास गरी यस्ता प्रकारका इतिहासहरूमा चाहिँ। माता सीता वास्तवमा को हुनुहुन्छ? त्यो चलचित्रमा देखाइएको जस्तो त्यस्तै हो अथवा के हो यो? माता सीता नेपाल कुनै समय सिरध्वज जनकको राष्ट्र, उहाँको राजधानी मिथिला भए पनि त्यो हिमवत खण्ड भन्ने राष्ट्र थियो। त्यो राष्ट्रका अधिपति जनककी सुपुत्री, जुन जनकपुर भन्ने अहिले राज्य नम्बर 2 छ हाम्रो, हजुर हजुर, त्यहाँ चाहिँ नि माता सीताको जन्मस्थान छ। त्यसलाई स्वीकार गरेर राजस्थानकी एउटा महारानीले त्यहाँ विशाल सीता माताको मन्दिर बनाएकी छन्। मोदी लगायत सारा भारतीय नेताहरू आएर त्यहाँ चाहिँ नि कर जोडेर सीता माताको, अयोध्याबाट पनि हरेक वर्ष डोला आउँछ। र माता सीताको बारेमा कसैलाई, कोही संसारमा कसैलाई भ्रम छैन। उनी नेपालकी छोरी हुन् भन्ने कुरामा कुनै भ्रम छैन। तर भगवान रामकै अपमान गर्ने, बजरङ्ग बलीलाई नै जोक्कर जस्तो देखाउने र चाहिँ हिन्दूहरूको अपमान गर्ने, दाउद इब्राहिमको पैसा खाएको, बम्बईतिर भर्खर सिकारु गएका जुन चेलीबेटी हुन्छन् उनीहरूलाई झुक्क्याएर ठाउँ ठाउँमा बेचेर खाने, एउटा केही बुद्धि नभएको, नपढे लेखेको त्यो मनोज मुन्तसिर भन्ने अर्काका गीत चोरेर लेख्ने गीतकार हो। त्यो गीतकार पल्टेको हुँदा पनि होइन, गीतकार पनि होइन, अरूका गीतहरू चोर्ने क्या, तुक्काहरू जोडेर गीतकार पल्टेर। अनि बिजेपीका नेताहरूको शासनमा जो आयो, काङ्ग्रेस आयो काङ्ग्रेस, बिजेपी आयो बिजेपीका नेताहरूको चाकडी गरेर त्यहाँ चाहिँ एकदम संवाद लेखकको रूपमा आफूलाई स्थापित गरेको। त्यो फिल्म पनि उसले बनाएको पनि होइन, ऊ त्यसको प्रोड्युसर पनि होइन, डाइरेक्टर पनि होइन। त्यो मनोज मुन्तसिर भन्ने त्यो फिल्मलाई प्रमोट गर्ने बहानामा बिजेपीका नेताहरूको चाकडी गरेर फेसबुक स्ट्याटस लेख्ने एउटा तल्लो स्तरको मान्छे हो। र त्यो मान्छेको बारेमा हामीले धेरै चिन्ता गर्नुपर्ने। त्यसले के भन्यो, त्यसलाई इतिहासको ज्ञानै छैन। मैं आपके टेलीविज़न से मनोज मुन्तसिर नाम के गुंडे को बताना चाहता हूँ कि तुझे इतिहास का एक क्लास भी पढ़ा है तो हिस्ट्री के बारे में कुछ न मालूम नहीं है उसको। 1860 में नेपाल का महाराजा धीराज श्री 3 जंगबहादुर राणा मुसलमानों से बदला लेने के लिए, जिसने कलकत्ता का नवाब आया था और पशुपतिनाथ का मंदिर तोड़ दिया था, पशुपतिनाथ का शिवलिंग तोड़ा था, इसलिए उसको बदला लेने के लिए लखनऊ के नवाब को ठीक करने के लिए जंगबहादुर राणा खुद फौज लेके गए थे। अंग्रेज़ों ने महाराजा जंगबहादुर राणा को लेटर लिखकर अनुरोध किया था कि हमें मदद कीजिए। एक स्वतंत्र स्वाधीन राष्ट्र का महाराजा धीराज और प्रधानमंत्री और सेनापति का हैसियत से जंगबहादुर ने सेना लेकर लखनऊ जाकर वो जो नवाब था लखनऊ का उसको हरा दिया, उसको गिरफ्तार कर लिया। और उसके बाद बदला लेने के बाद जब महाराज आ रहे थे, अंग्रेज़ों ने कहा कि हम आपकी क्या सेवा करें। तो महाराजा जंगबहादुर राणा ने कहा कि जो सुगौली में आप लोग हमारा ज़मीन टिस्टा कांगड़ा ले गए हैं वो वापस करिए, हमें और कुछ नहीं चाहिए, हमारा ज़मीन चाहिए, गंगा तक हमारा नेपाल है, वो ज़मीन चाहिए। ये 1960 से पहले महाराजा जंगबहादुर राणा ने कहा। ये चीज़ मनोज मुन्तसिर जैसे 2 क्लास के आदमी को, जिसको इतिहास के बारे में मालूम ही नहीं, उसको क्या मालूम होगा। और मैं कहना चाहता हूँ कि मनोज मुन्तसिर को कहना चाहता हूँ कि तेरा देश था ही नहीं, तेरे बाप दादे गुलाम थे अंग्रेज़ों के और तुम्हारा कोई देश नहीं था। 560 अलग अलग देशों को ज़बरदस्ती करके अंग्रेज़ों ने डलहौजी की लैप्स नीति अंतर्गत एक अंग्रेज शासित एक अलग देश बनाया था उन्होंने, जो देश अभी तक आज़ाद नहीं है। इसके लिए हमें कोई इतिहास पढ़ाने की ज़रूरत नहीं है। राजीव दीक्षित नाम का जो विद्वान है उसने कहा है कि हिंदुस्तान और पाकिस्तान कोई आज़ाद मुल्क नहीं है, 100 वर्ष के लिए ये सिर्फ अंग्रेज़ के डोमिनियन है, ऐसा बोला है राजीव दीक्षित ने। और जो 1903 में हिंदुस्तान नाम का कोई देश था नहीं, भारत नाम का कोई देश था नहीं, ब्रिटिश कॉलोनी था एक, जिसको इंडियन कॉलोनी बोलते थे। हजुर हजुर।
और वो उसको मैं मनोज मुंतशिर को आपके टेलीविज़न के मार्फत कहना चाहता हूँ कि तू बिहार के किसी नकली सर्टिफिकेट लेके किसी यूनिवर्सिटी का तू विद्वान पलटा हुआ है, इतिहास के बारे में बोल रहा है, तुझे शर्म आनी चाहिए। तुझे इतिहास के बारे में कुछ मालूम नहीं है। नेपाल एक स्वाधीन राष्ट्र था, नेपाल अंग्रेज़ों के बराबर का राष्ट्र था। नेपाल के सिरतीन को, नेपाल के महाराज धीराज को बेलायत की महारानी स्वागत करती थी और तुम लोग बेलायत के गुलाम थे। गुलामों की ज़्यादा ऊंचे स्वर में गुलामों को नहीं बोलना चाहिए। गुलाम ज़्यादा बोलते हैं तो उनका भंडाफोड़ हो जाता है। इसलिए मैं बोलता हूँ कि ये इंडियन नाम के जो ब्रिटिश इंडिया के गुलामों, जो 1903 में तुम लोग गुलाम थे। नेपाल एक स्वतंत्र स्वाधीन आज़ाद राष्ट्र था जहाँ बेलायत का राजदूत हुआ करता था और नेपाल का राजदूत इंग्लैंड में जाता था, इंडिया नहीं, दिल्ली नहीं जाता था। नेपाल का राजदूत इंग्लैंड जाता था और वही राजदूत जो इंग्लैंड के मातहत का तुम लोग गुलाम देश है। क्या इतिहास की बात करते हो? तुम्हारा कोई इतिहास ही नहीं है गुलामों का। तुम लोग तो अंग्रेज़ों के तलवे चाटने वाले हो और तुम लोग ज़्यादा बात करोगे तो तुम्हारा हम भंडाफोड़ कर देंगे। आदिपुरुषका लेखक मनोज मुन्तशिरले एउटा अन्तर्वार्तामा फेरि के पनि भनेका छन् भने नेपाल 1903 अगाडि स्वतन्त्र थिएन, भारतको माताहत नै अन्तर्गत रहेको थियो। 1903 पछि बल्ल नेपाल स्वतन्त्र राष्ट्र भयो भन्ने खालको पनि प्रतिक्रिया दिएका छन्। यस्तो प्रकारको आपत्तिजनक प्रतिक्रिया किन दिए त उनले? त्यसो भए पढ़ा लिखा तो है नहीं। जो दिल्ली के मुख्यमंत्री है ना, मुख्यमंत्री जी ने एक कहानी गढ़ी है, 4 क्लास पढ़ा हुआ राजा, 4 क्लास पढ़ा हुआ राजा की कहानी। जैसे वहाँ का प्रधानमंत्री 4 क्लास पढ़ा हुआ है, उसके जो समर्थक होते हैं ना, वो जो गुलाम उसके यहाँ झोला लेके जाते हैं ना, झोले लोग, वो उससे भी 2 क्लास पढ़े होते हैं। और 2 क्लास का आदमी है ये मनोज मुंतशिर, जिसको इतिहास के बारे में कुछ मालूम ही नहीं है। 1947 से पहले हिंदुस्तान नाम का देश ही नहीं था, तो उसके मातहत कैसे रहा नेपाल? जब 1814 में विश्व का बादशाह अंग्रेज़ों के साथ 9 फ्रंट में नेपाल ने वार किया और अंग्रेज़ों के छक्के छुड़ाए। नाला पानी, काला पानी, देवथल धार, कई ऐसे जगह है, बुटोल, जो जीतगढ़ी, ऐसी कहानियाँ हैं कि अंग्रेज़ कांपते हैं। उन्होंने ऐसा इतिहास लिखा है और जो इंडियन है वो भी कांपते हैं। और वो लोग उनको ज़्यादा बात नहीं करना चाहिए ऐसे गुलामों को। जब उनका देश ही नहीं था तो क्या बात कर रहा है वो पागल साला? उसका दिमाग ठीक है? तो कभी इतिहास की कोई किताब पकड़ा है? बीडी महाजन का किताब पढ़ो, किसी भी इतिहासकार की किताब पढ़ो, कहीं भी नेपाल आज़ाद मुल्क था और हिंदुस्तान क्या था? 200-300 सालों तक गुलाम था, कोई देश ही नहीं था, और था तो गुलाम था, देश नहीं था। इसलिए ऐसे लोगों से बात करना ही बेकार है। और मैं आपको बोलता हूँ कि आप जैसे पढ़े लिखे पत्रकार को मनोज मुंतशिर जैसे घटिया, दूसरे के गीत चोरने वाले घटिया कॉपीराइट चोरों के बारे में ज़्यादा बात नहीं करना चाहिए। मनोज मुन्तशिरको कुरा मात्र होइन, समग्रमा इन्डियाको कुराकानी गर्ने हो भने त्यहाँका विद्वानहरू, बुद्धिजीवीहरू, राजनीतिज्ञहरू नेपाललाई साह्रै हेपेर कुराकानी गर्छन् र उनीहरूले चाहिँ हामी दाइ हौँ भन्छन्। इन्डिया, भारत चाहिँ दाइ हो, नेपाल चाहिँ भाइ हो, त्यसरी आफ्ना विचारहरू प्रस्तुत गर्छन्। के साँच्चै नेपाल भाइ नै हो, इन्डियाहरू चाहिँ दाइ हुन्? 20,000 वर्ष पहिले जन्मेको नेपाल चाहिँ कहाँबाट भाइ हुने? 1947 में जन्मेको भारत कहाँबाट दाइ हुने? त्यसैले गर्दाखेरि उ त चाहिँ खनाती, नेपालको खनाती हो त्यो। यी भारत भनेको नेपालको खनाती हो। नेपाल भनेको देश नेपालको बराबरमा मगध थियो भन्दा हुन्छ, वैशाली थियो भन्दा हुन्छ, नेपालको बराबरीमा हस्तिनापुर थियो भन्दा हुन्छ। नेपालको बराबरीमा को थियो? त्यो तिनीहरूको त्यो पुराना पुराना राज्यहरू छन् जो नेपालको बराबरी गर्न सक्छन्। पंजाब थियो नेपालको बराबरीमा, महाराजा रणजीत सिंह पंजाबमा थिए, यहाँ हाम्रा राजा थिए नेपालमा, र यहाँ चाहिँ नि बहादुर शाहहरू थिए जो भिडन्त गरेका थिए। नेपाल एक स्वतन्त्र स्वाधीन और कहिले पनि कसैको मातहत नगएको
एउटा विशाल इतिहास भएको नेपालमा कहिले पनि कुनै इन्डियनले आएर शासन गरेका छैन। जबकि नेपालका राजाहरूले बार इन्डियालाई मुक्त गराएका छन्, इन्डियालाई स्वाधीन गराएका छन्, इन्डियालाई सहयोग गरेका छन्। इन्डियालाई चाहिँ तपाईँको हेर्नुहोस्, सुरुबाटै कुरा गर्ने हो भने एलेक्जेन्डर पनि नेपालीहरूकै सिमानामा आएर भागेर गएको हो र त्यसपछि गएर तैमुरलङ भन्नेले दिल्लीमा आएर 2 वर्षसम्म दिल्लीलाई चाहिँ तपाईँको यसरी त्यसले चाहिँ गिजोल्यो। त्यहाँका सारा आइमाईले बलात्कार गर्यो, सारा चाहिँ मान्छेहरूलाई चाहिँ तपाईँको लाखौँलाई मार्यो र जमुना नदी लाखले भरिएको थियो र त्यसपछि गएर लाखौँलाई भरिया बनाएर उहाँ समरकन्द भारी बोकाएर लिएर गयो इन्डियनहरूलाई, त्यहाँका सब मठ मन्दिर लुटेर। र त्यो तैमुरलङबाट मुक्त कसले गरायो? जुम्लाको युवराज बसराज शाहीले मुक्त गराएर त्यसपछि दिल्ली स्वाधीन भएको 1402 मा। र यसरी बारम्बार भारत स्वतन्त्र पनि हुने थिएन 1947 मा, जब डाक्टर केआई सिंहको नेतृत्वमा गोर्खा राइफलले विद्रोह गर्यो अनि अङ्ग्रेजहरूले छोडेर गएका हुन्। र नेपालीहरूको त अरू त कति योगी नरहरी जस्ता वर्षौँ जेल बसे त्यहाँ र कति हजारौँ नेपालीहरूले शहादत दिए त्यहाँ। र चाहिँ तपाईँको त्यसै थियो नेपालीहरूले मुक्त गराएको हिन्दुस्तान हो त्यो, हिन्दूहरूको देश भनेर नेपालीहरूले त्यहाँ सहयोग गरेका हुन्। र आज पनि त्यसको सुरक्षा पनि नेपालीले गरेन भने भोलि चाहिँ मोदीलाई पनि मारिदिन्छ त्यहाँका पन्जाबीहरूले अथवा चाहिँ नि राजपुतहरूले अथवा मराठाहरूले अथवा अरू त कुरै छैन, त्यहाँ त मुगलहरूले त त्यसै पनि मार्ने भइहाले। इन्डिया भन्ने चाहिँ खास गरी देशै थिएन। पछिल्लो समय उसले जो अखण्ड भारतको नक्सा सार्वजनिक गरेको छ त्यो पनि काल्पनिक हो। वास्तवमा अखण्ड भारत भन्ने नै थिएन भन्ने विद्वानहरूले, बुद्धिजीवीहरूले, जसले गहिरो ढङ्गले नेपाल र विश्वको भू राजनीतिलाई अध्ययन गरेका छन्, उनीहरूले त्यसो भनिरहेका छन्। इन्डियाले चाहिँ नक्कली कपोकल्पित अखण्ड भारतको नक्सा सार्वजनिक गरेर नेपाल जस्तो विश्वको ज्येष्ठ राष्ट्रलाई, पुरानो राष्ट्रलाई अपमान किन गरिरहेको छ? उसो भए तपाईँको के छ भन्दाखेरि सम्राट अशोकको सांस्कृतिक नक्सा भनेर इन्डियनहरूले अहिले लात छोप्नलाई भनिरहेका छन्। भारतको सबभन्दा जिम्मेदारीपूर्वक बोल्ने र अध्ययनशील परराष्ट्र मन्त्री छन् त्यहाँ। उनले चाहिँ नेपालसँग हाम्रो कुरा मिलिसक्यो, अरू पाकिस्तान बङ्गलादेशले विरोध गर्नु स्वाभाविक छ भनेर उनले भने। तर उनी जस्तो मान्छेले समेत मलाई दुःख लाग्छ कि सम्राट अशोकले मगधबाट युद्ध लड्दै दक्षिणमा उडिसा कब्जा गरेको त थाहा छ। हजुर। तर पाकिस्तानसम्म सम्राट अशोक गएको थाहै छैन, बङ्गलादेशसम्म सम्राट अशोक गएको थाहै छैन, त्यो इतिहासमै छैन। त्यसैले अशोकलाई नै अपमानित गर्ने गरी अशोक नेपालमा कहिले पनि चण्ड अशोक आएन। त्यो प्रियदर्शिनी भइसकेपछि, बुद्धको चेला भइसकेपछि, उसले हत्या हिंसा त्यागिसकेपछि आफ्नो माओलीमा आएर आफ्नो गुरुको जहाँ जन्मस्थान थियो रुमिन देवीको मन्दिर, जहाँ दुर्गाको मन्दिर थियो, त्यो दुर्गाको मन्दिरमा उसले एउटा प्रस्तर स्तम्भ गाडेर गयो। र त्यहाँनिर त अशोकले त राज्य गरेको त छैन। अशोककी छोरी र छोरा त यहाँ काठमाडौँ आएर उनीहरूले ठाउँमा चैत्यहरू बनाएका छन् नि। त्यो चैत्य त्यहाँ छ भनेर इन्डियनलाई थाहा दियो भने सांस्कृतिक नक्सा भनेर त्यहाँ भोलिपर्सि यतातिर पनि धर्को हालिदिन्छ मोदीले। त्यस्ता हावादारी कुराहरू हुन्। त्यसैले चाहिँ अरविन्द केजरीवालले 4-5 राजा की कहानी भन्छ क्या। कसले कानमा के कुरा लगाइदिन्छ त्यही गर्छ त्यो मोदी भन्नेले। 4-5 राजाले त्यो जम्मा 4 क्लास पढेको, नक्कली सर्टिफिकेट लिएर एमए पास गरेको छु भनेको भारतलाई त त्यसले डुबायो, नेपाललाई, छरछिमेकलाई, सम्पूर्ण भारत वरिपरिका सम्पूर्ण दक्षिण एसियाका राष्ट्रहरूलाई गिजोल्ने काम चाहिँ त्यसले गर्यो। कुन चाहिँ सिआइएको एजेन्ट अथवा युरोपियन युनियनको एजेन्टले त्यसलाई चाहिँ बेकुफ बनाइरहेको छ, त्यो बेकुफ भएको छ। र त्यसलाई म त धन्यवाद दिन्छु, किनभने त्यसले त्यो नक्कली नक्सा नटाँगेको भए हाम्रो यहाँ चाहिँ नि को दलाल हुन् र को हिरो हुन् भन्ने कुरो थाहा हुने थिएन। अब देशभक्तहरू बालेन जस्ता, अर्को के अरे त्यो धरानको साम्पाङ जस्ता देशभरिका देशभक्तहरूले चाहिँ नि टिस्टा काङ्ग्राको नक्सा लिएर खडा भएका छन्, गोर्खा साम्राज्यको नक्सा लिएर।
अब यो पाजी चाहिँ नि गएर जो दलाल पाजीहरू छन् नि प्रचण्ड जस्ता आफ्नो सिद्धान्त बेचेर अहिले साम्राज्यवादीहरूको अगाडि आत्मसमर्पण गरेर अमेरिकी सेना भित्राउन लागेको छ आफूलाई बचाउनलाई। त्यो प्रचण्ड आफू चाहिँ नि अहिले माओवादलाई छोडेर समाजवाद भनेर काङ्ग्रेसको सिद्धान्तको मुनि गएको छ। त्यस्तो पतन भएको नेताहरू सब नाङ्गिएका छन्। भारतीय दलालहरू नाङ्गिएका छन्। प्रचण्ड भन्ने दलाल नाङ्गिएको छ। अरू उसका साथमा जाने जति दलाल छन् नि ती सब नाङ्गिएका छन्। संसदमा भएका विदेशीका पैसा ल्याएर राजदूतावासबाट पैसा ल्याएर खाने नेताहरू जति अहिले गद्दारहरू जति एकातिर लामबद्ध छन्, अर्कोतिर देशभक्तहरू लामबद्ध छन्। त्यसैले गर्दा बालेनहरूको पछाडि पुरा राष्ट्र खडा भएको छ, पुरा बुद्धिजीवीहरू खडा भएका छन्, देशभक्तहरू आएका छन्। यस्तो बेलामा चाहिँ त्यो समाचार नदिएर 12 भाइ मिडियाहरू चाहिँ उहाँ मोदी अमेरिका गएर तहल्का मचायो, विश्व राजनीतिमा परिवर्तन आउने हो भन्न थालेका छन्। के को राजनीतिमा परिवर्तन आउने? मोदीलाई त बेकुफ बनाएर तपाईँको 2-4वटा ड्रोन भिडाएर बिलियन्स अफ डलर खाइदिने इन्डियाको, त्यसका लागि मोदीलाई जोकर बनाइराखेको छ बाइडेनले। नरेन्द्र मोदीको अमेरिका भ्रमणको विषयमा पनि आउँछु। अलिकति हामी नेपालको सन्दर्भमा नेपाल कस्तो राष्ट्र हो, नेपाल कस्तो देश हो भन्ने सवालमा चाहिँ योगी नरहरि नाथ जस्ता महान व्यक्तित्वहरूले भन्नुभएको छ। वास्तवमा नेपाल संसारकै केन्द्रबिन्दु हो, संसारकै शिर हो। नेपाल एउटा त्यस्तो गौरवमय इतिहास बोकेको राष्ट्र हो र वास्तवमा नेपाल यसभन्दा अगाडि अत्यन्त समृद्धशाली शक्तिशाली थियो। नेपालले चाहिँ दक्षिण कोरियालाई धान चामल दिएका प्रसङ्गहरू उठान हुन्छन्। तर यही सन्दर्भमा महानायक भनेर राय समाललाई चिनिन्छ। उनले वरिष्ठ पत्रकार जीवराम भण्डारीसँगको एउटा अन्तर्वार्तामा उहाँले भन्नुभएको छ, वास्तवमा यति बेलाको नेपाल र त्यति बेलाको नेपाल, पुरानो नेपाललाई तुलना गर्नै सकिँदैन। किनभने नेपाल, अहिलेको नेपाल भनेको अत्यन्त समृद्ध, धनी। त्यति बेला वास्तवमा नेपाल अत्यन्त गरिब थियो। अहिलेको नेपाल भनेको अत्यन्त राम्रो छ। अहिले र पहिलाको तुलना गर्नै सकिँदैन। अहिलेको व्यवस्था, अहिलेका व्यक्तित्व, शासकहरू अथवा अहिलेका नेपालीहरू चाहिँ अत्यन्त समृद्धि, शक्तिशाली, सुखी रहेका छन्। लाउने खानेदेखि लिएर हरेक विषयहरू उहाँले उठान गर्नुभएको छ। उहाँ अलिकति विवादास्पद पनि बन्नुभएको छ सामाजिक सञ्जाललाई हेर्ने भने। उहाँको विषयमा टिक्का टिप्पणी पनि भइरहेको छ। कतिपयले ठिक, कतिपयले बेठिक त्यस्ता तर्कहरू पनि प्रस्तुत गरेका छन्। महानायक राय समालले भन्नुभएको यी विषयहरू सही हुन् अथवा के हुन्? पहिलो कुरा त जीवनराम भण्डारीले त्यो जोक्करलाई किन अन्तर्वार्ता लिएको? त्यो 2 क्लास पनि नपढ्या जोक्कर, त्यो दरबारको नातागोता लगाएर, दरबारमा उसका मामाहरू ठुल्ठुला जर्नेल थिए सेनामा, र उसको हजुरबाउ चाहिँ नि माओलीको हजुरबाउ केशवचन्द्र रायमाझी चाहिँ नि राज परिषदका अध्यक्ष थिए। उनीहरूकै धाक धम्की लगाएर र उसको बाउ पनि परराष्ट्रको एउटा साधारण कर्मचारीलाई केशवचन्द्र रायमाझीले राजदूत बनाइदिए राजाको कृपाले। त्यही राजदूत भएको फाइदा लिएर गुन्डागर्दी गरेर यसले कता कता सर्टिफिकेट, बिएसम्मका सर्टिफिकेट लिएको छ, पढेको एमएसम्मको छ। कहिले पढेको मान्छे, पढ्ने मान्छे होइन हो। इन्डियाबाट हावादारी गुन्डागर्दी गरेर हिँड्थ्यो। चण्डीगढमा मैले पनि भेटेको थिएँ यो गुन्डालाई। यो केही बुद्धि भएको मान्छे होइन। यसको बुद्धि भएको भए अङ्ग्रेजहरूले यहाँ चाहिँ राणा सिरथिनलाई आएर भने तपाईँको देशलाई हामी सहयोग गर्न चाहन्छौँ। के को सहयोग? तपाईँलाई कति पैसा चाहियो भनेर चन्द्र शमशेर महाराजले त्यति बेला करिब करिब चाहिँ 60 लाख चाँदीका कोइन चाहिँ नि अङ्ग्रेजहरूलाई सहयोग गरेका थिए। तर महानायक राय समालको विषयमा यहाँ महानायकलाई नेपालको इतिहास पनि थाहा छैन। उहाँ त धेरै नेपालीको आइकन पनि हुनुहुन्छ। आइकन हुनै सक्दैन। त्यो आइकन भने त्यो बेकुफ बनाएको हो मान्छेहरूलाई, र त्यो महानायक हुन लायकको मान्छे पनि होइन। त्यसको अभिनयमा पनि त्यस्तो कुनै आकर्षण छैन जस्तो दयाहाङ राई अथवा सरोज खनाल अथवा निर शाह। कति हिरोहरू छन् जो मदनदास श्रेष्ठ जस्ता पनि कति छन्। नाटकमा पनि त्यस्तै, फिल्ममा पनि त्यस्तै, 1 से 1 हिरोहरू छन्। तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ भुवन केसी कस्तो राम्रो उसको भूमिका छ, तर त्यस्तो कुनै अविस्मरणीय भूमिका नै छैन राजेश हमालको। दरबारको धाकधम्की लगाएर केशवचन्द्र रायमाझीको सोच फोर्सबाट त्यो महानायक भएको हो। अहिले त्यो ताज कहीँ खोसिहाल्छन् कि यिनीहरूले भनेर डरले फोहोरी कुरा गरेको हो त्यसले। र त्यो बुद्धि भएको मान्छे भएको भए त्यसले सत्य तुलना गर्नु पर्थ्यो नि। हिजो हामी चाहिँ धान चामल कम्पनी थियो,
यहाँबाट चामल, धान, तोरी, तपाईँको चाहिँ नि तेल हामी चाहिँ बाहिर सप्लाई गर्थ्यौँ। तर दिल्लीको 12 बुँदे गरेका दलाल हुनारहरू आएपछि यो देश अहिले 21 खर्ब विदेशीको ऋणमा डुबेको छ र यस्तो ऋण कहिल्यै पनि पञ्चायत कालमा लागेको थिएन। हिजो तपाईँको चाहिँ नि यी जो दलले दिल्लीका दलालहरूले यहाँ नेपाली काङ्ग्रेस भन्ने एउटा दलाल पार्टीले त्यहाँ चाहिँ तपाईँको चाहिँ विदेशबाट चाहिँ नि सुरक्षाकर्मी ल्याएर उत्तरी चेकपोस्ट कायम गरेको थियो। त्यसलाई चाहिँ नि राजाहरूले त्यसलाई सबलाई फिर्ता गरिदिए र त्यस्तो प्रकारको देशभक्तिपूर्ण शासन थियो र त्यसमा एउटा नदी नाला बेचेका थिएनन्। आज सारा नेपालीहरू तन्नम आत्महत्या गर्नुपर्ने, शरीरमा पेट्रोल खन्याउनु पर्ने चाहिँ बेला त्यो आचार्यले त्यो शरीरमा पेट्रोल खन्याएको थियो। त्यस्तो दर्द नबुझ्ने महानायक हुन्छ, त्यसको महानायक पद खोज्नुपर्छ। त्यो महानायक होइन, त्यो जोकर हो, त्यसलाई हटाउनुपर्छ त्यो महानायकबाट। र म आजबाट त्यसको त्यो कसैले पनि त्यसलाई महानायक नमान्नु। दलाल चाला हिजो कृतज्ञ, हिजो चाहिँ नि उसको बाउलाई चाहिँ राजदूत बनाउने, उसको चाहिँ नि बाजेलाई चाहिँ नि राज परिषदको अध्यक्ष बनाउने र उनीहरूलाई चाहिँ नि हर क्षेत्रमा अवसर दिने, राजाको अपमान गर्ने, यो चाहिँ दलाल, यस्ता कृतज्ञ दलालहरू धेरै छन्। हिजोका मण्डले भनेका कौन भने ढलिहाल्ने, जता जो शासन आयो ढल्ने, त्यस्ता ढलुवाहरूमध्येको एउटा आत्मसमर्पण गर्ने त्यस्तो दलाल एउटा त्यो व्यक्ति हो जसलाई राजेश हमाल भन्छन्। त्यसको कुनै जातै छैन, त्यो कुन जातको हो? त्यसैले त्यसको बारेमा सबै प्रश्न उठाउने हो भने त्यो चाहिँ कुनै मान्छे नै होइन भन्ने कुरो चाहिँ त्यसले प्रमाणित गर्यो। एउटा पशुले पनि नुन खाएपछि त सोझो गर्छ नि कुकुरले पनि, तर त्यो कुकुरभन्दा तल्लो रहेछ भन्ने कुरो देखियो। र त्यसैले गर्दा त्यस्तोलाई महानायक मान्ने यदि कोही छ भने आजबाट सबले महानायक होइन भनेर लेख सामाजिक सञ्जालहरूमा। त्यसलाई चाहिँ त्यो जोक्करलाई चाहिँ अब हामीले चाहिँ त्यो गुलाम जोक्कर जो सत्ता आयो उसैको पछाडि ढल्ने हो, त्यस्तोको भनाइहरूको कुनै भ्यालु हुँदैन। जीवराम जस्तो वरिष्ठ पत्रकारले त्यस्ता जोक्करको किन अन्तर्वार्ता प्रसारण गरेको? त्यो जीवराम जस्तालाई पनि होसियार गर्छु म अबदेखि। तर उहाँको त एक प्रकारको जनमानसमा क्रेज पनि छ, क्रेज थियो, अब सिद्धियो, इतिहास त्यो समाप्त हो, त्यो इतिहासै छैन त्यसको, त्यो हुनै सक्दैन। इतिहास भएको भए इतिहासलाई सम्मान गर्न नजान्ने, इतिहासको सही व्याख्या गर्न नजान्ने त्यस्तो जोक्करलाई चाहिँ नि एकदम यहाँ ठुलो मान्छे पल्टाउने हामीले त्यो गर्न हुँदैन। उहाँको इतिहासप्रतिको बुझाइ कमी कमजोरी मात्र पनि हुनसक्छ, त्यसो होइन। त्यो हो नै, त्यो बदमास हो, त्यो चाहिँ नि त्यो कृतज्ञ मान्छे हो, त्यो चाहिँ नि बुद्धि नभएको मान्छे हो, त्यो क्षमता नभएको मान्छे हो। क्षमता नभएकोलाई त्यो चाहिँ नि ताज लगाएपछि यस्तै परिणाम आउँछ। उहाँको पछिल्लो अन्तर्वार्ताहरू हेर्ने हो भने कुनै न कुनै रूपमा राजनीतिमा आउने त्यस्तो प्रकारको सङ्केतहरू पनि, त्यो राजनीतिमा आएर जिरो खान्छ, त्यसलाई राजनीतिमा आएको भोलिपल्टबाट कालो मसो दलेर पठाउँछन् जनताले। राजनीति गर्न सक्नुहुन्न उहाँले? त्यो कसरी गर्न सक्छ? यस्तो झुट बोल्ने, यस्तो दोग्ला, कृतज्ञ, हरामी त्यो कुनै मान्छे हो? इतिहासमाथि चाहिँ त्यसले काली पोत्न खोजेको हो, तर त्यसको अनुहारमा पोतियो। उहाँले त्यसरी कडा रूपमा प्रतिक्रिया दिन पनि नमिल्ला। कसलाई? महानायक राय समाललाई। किन महानायक? त्यो के को महानायक थियो? त्यसले किनिया पद हो त्यो। नेपाली चलचित्र उद्योग र पञ्चायतको दरबारको धाग लडाएर गरेको, त्यस्ता महानायक सानायक होइन त्यो। उहाँले निकै ठुलो योगदान गरेका कुराहरू छ, केही योगदान गरेका छन्। त्यसका फिल्महरू कुनै पनि राम्रा छैनन्, त्यो कुनै क्षमता भएको हिरो नै होइन। यदि त्यो चाहिँ पञ्चायतको सोर्स फोर्स लगाएर, दरबारको सोर्स फोर्स लगाएर केशजङ रायमाझी आफ्ना बाउ आफ्ना मामा जर्नेलहरूको चाहिँ धाकधम्कीबाट त्यो चाहिँ महानायक भएको हो। त्यसको परिणाम दरबारले पनि थाहा पायो। अब होइन, उहाँको त थुप्रै फ्यान फलोइङ छ, उहाँलाई मन पराउने फ्यान फलोइङ त्यो थियो होला नि, कुनै बेला झुक्किएर बिचरा अब के गर्ने, एउटाले हा गर्यो त्यसै पछाडि हा गर्ने। अब हाई स्कुलतिर पढ्ने बच्चाहरूले चाहिँ पछाडि गयो होला नि, अब बुझेपछि त सिद्धियो। उहाँको फ्यान फलोइङ, उहाँको सपोर्टरसँग त्यसलाई तपाईँले महानायक नमान्नु होला, म तपाईँलाई भनिदिन्छु आजबाट। त्यो महानायक होइन, महानायक नमान्नु, त्यो महाजोक्कर हो, महाजोक्कर। उहाँको फ्यान फलोइङले, उहाँको फलोवर्सहरूले तपाईँलाई गाली गर्दा डर लाग्दैन तपाईँलाई? मलाई त गाली गर्यो भने स्वागत छ, दलालहरूले गाली गर्यो भने त। विवेक भएका छन् भने कसैले मलाई गाली गर्दैनन्, मलाई समर्थन गर्छन्। र विवेक हराएको यो चाहिँ हरुवा गोरुको छेरुवा चाल भएको यो कथित महाजोक्करलाई चाहिँ गाली गर्छन्। अब
ठिक छ, अब अलिकति हामी प्रसङ्ग बदलौँ, कार्यक्रमको लगभग अन्त्यतर्फ पनि छौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अहिले अमेरिका भ्रमणमा रहेका छन्, राजकीय अमेरिका भ्रमणमा। यसपटक वासिङटन डिसीले नरेन्द्र मोदीलाई रेड कार्पेट बिछ्यायो, बडो प्राथमिकता दियो, महत्त्व दियो। नरेन्द्र मोदीलाई किन अमेरिकाले यसपटक धेरै नै महत्त्व दियो, रेड कार्पेट ओछ्यायो? तपाईँले चाहिँ 12 भाइको भाषा बोलिराख्नु भएको छ। सञ्चार माध्यममा त त्यसो आइरहेका छन्। त्यही त 12 भाइ सञ्चार माध्यम हो, त्यो दलाल सञ्चार माध्यम, त्यो गोदी मिडियाको कुरा हो। उनलाई त कत्रोसँग बेइज्जत भयो भने रेड कार्पेट त ओछ्याएको हो। सरकारका अहिले सरकार जुन पार्टीको छ नि, राष्ट्रपति डेमोक्रेट पार्टीको छ, जो वाइडेन भन्ने, त्यही पार्टीका 75 जना सांसदले काश्मीरको धारा 370 हटाएको, पन्जाबमा मान्छे मारेको, देशव्यापी आतंक मचाएको, पत्रकारहरूमाथि दमन गरेको र भारतमा फासिस्ट राज्य भएको भनेर चाहिँ तपाईँको जुलुस निकालेका छन् 75 जना डेमोक्रेट पार्टीका सांसदले। र त्यस्तै गरेर सारा मानवाधिकारवादीहरू, सारा जनसमुदायहरू सडकमा जुलुस निकालेका छन् मोदीको विरुद्ध। र मोदीको यति ठुलो बेइज्जत भएको छ र भित्रपट्टि चाहिँ मोदीलाई फकाएर उल्लु बनाएर त्यो ड्रोन 2-4वटा चाहिँ भिडाउने क्या, ऊ तटरक्षाको नाममा त्यो पहिलेदेखि चाहिँ गएर अमेरिकन त्यो हतियार कम्पनीहरूले, त्यो हवाईजहाज बनाउने कम्पनीहरूले यहाँ पैसा खुवाएर यहाँ गोदी मिडियालाई फुलाएर मोदीलाई बेवकुफ बनाउने। अमेरिकनहरूको काम के छ भन्दाखेरि फुलाए अनि त्यसलाई चाहिँ वाङ्ग परिसकेपछि ला भनेर त्यसलाई फसाइदिने एउटा। मोदीको चाहिँ त्यसै पनि व्यापार घाटा छ। व्यापार घाटाबारे तपाईँको चाहिँ बोल्न तयार छैन अमेरिका मोदीसँग। तर मोदीसँग के गरिराखेको छ भन्दाखेरि मोदीलाई चाहिँ 2टा जहाज उडाइदिन्छ सुरक्षाको नाममा। अब चाइनामा ऊ अर्को परराष्ट्र मन्त्री चाइना पुगेको छ अमेरिकाको। यहाँ चाहिँ चाइनाको विरुद्ध एकदम नेपालदेखि लिएर सबलाई मोदीलाई दक्षिण एसियामा ठुलो मान्छे पल्टाउने भनेको छ। अब चाहिँ तपाईँ भन्नुहोस् त, जापानसँग उनीहरूको अहिले अब चाहिँ मारामार पर्ने भयो। इन्डियाले सप्लाई गर्ने भनेको छ। सेमिकन्डक्टरको कुरा गर्दा छ जापान आगो भइहाल्छ। जापान चाइनासँग मिल्न बेर छैन, जापान रुससँग मिल्न बेर छैन। अब पेट्रोल त रसियन पेट्रोल त महँगोमा किन्ने भइगयो। यो कारण त्यो सेमिकन्डक्टर पनि हुनसक्छ। इन्डियाको सस्तो सेमिकन्डक्टर जापानले अमेरिकाले किन्ने भएपछि जापानिजहरू आगो भइहाल्छ। किनभने अमेरिकाको जति पनि सेमिकन्डक्टरको डिमान्ड छ त्यो कसले पुरा गर्छ? जापानले पुरा गर्छ। त्यसै जापानको अर्थतन्त्र भनेको त्यही सेमिकन्डक्टरमा छ। र जापानले अब त्यो सेमिकन्डक्टर इन्डियाले बनाउने भनेपछि अब उनीहरूले इन्डियाले चाहिँ 2टा ड्रोन किन्ने भएपछि, बिलियन्स अफ डलरको ड्रोन किनेपछि उनीहरूले अलिकति हामी सेमिकन्डक्टर लिदिन्छौँ भन्ने भए त्यसले जापान रुच्छ हुने भयो, जापान रसातिर गइहाल्ने भयो। त्यसैले अमेरिकाको लागि जताबाट पनि घाटा, मोदीलाई फुलफुल्याए पनि घाटा, जापानलाई फुलफुल्याए पनि घाटा। अमेरिकाको पनि हालत खराब, मोदीको पनि आए अनुसार चाहिँ विशेष गरी त्यहाँ सुरक्षाका विषयहरूमा उहाँहरू बीच एक प्रकारको सम्झौता हुनेछ र केही सम्झौता होइनन्। अमेरिका भने व्यापारी हो, अमेरिका भनेको व्यापारी हो, उसलाई आफ्ना हतियार बेच्नु छ। ऊ हतियार युक्रेनमा युद्ध गरेर कस्तो गर्यो देख्नु भएन? 100 अरब दिएको छ अरे युक्रेनलाई, 20 अरब पनि युक्रेनमा पुगेको छैन। त्यो बिचमै सब वाइडन र जेलिनस्कीले मिलेर खाए। त्यो कुरा अमेरिकाको कङ्ग्रेसमा उठिराखेको छ। बुझ्नु हो त? यो त तपाईँले लिएका अरू विद्वानहरूका अन्तर्वार्तामा पनि यो कुरा आएको छ। र यहाँ चाहिँ तपाईँको कस्तो खेल भइराखेको छ। के हो त अहिलेको मोदीको भ्रमणले विश्व भूराजनीतिमा केही उथलपुथल ल्याउने सङ्केत त्यस्तो देखिन्छ? कुनै सङ्केत छैन। अमेरिकाले मोदीलाई बेवकुफ बनाउने, मोदीले पनि सक्यो भने बेवकुफ अमेरिकालाई बनाउने। मोदीले चाहिँ सेमिकन्डक्टरको व्यापार गर्न खोजेको छ, उनीहरूले चाहिँ ड्रोनको व्यापार गर्न खोजेका छन्। त्यतिका लागि त्यो रेड कार्पेट सेड कार्पेट भनेर सब देखावटी कुराहरू। हजुर हजुर। तर त्यति बेला पनि अमेरिकनहरू चुप छैनन्, मोदीलाई बेइज्जत गर्न तयार छन्। काश्मीरको मुद्दा उठाएकै छन्, पन्जाबको मुद्दा उठाएकै छन्, प्रेसको मुद्दा उठाएकै छन्, धार्मिक असहिष्णुताको विरुद्ध बोलेकै छन्। उहाँ चाहिँ तपाईँको सारा अमेरिकामा रडाको मचिया छ। सारा प्रेसले मोदीलाई डिमोरलाइज गरेका छ। वाल स्ट्रिट जर्नलले लिएको अन्तर्वार्तामा पनि तपाईँको भित्र लगेर 9 पेजमा राखिदियो। मोदीलाई कुनै महत्त्व दिएको देखिँदैन, बेकार कुरा हो। 12 भाइले यहाँ काठमाडौँमा जे लेखे पनि
गोदी मिडियाले जे गरे पनि मोदीको ठुलो बेइज्जत भएको छ। सञ्चार माध्यममा आएअनुसार यहाँको भनाइमा जो 12 भाइ अथवा इन्डियाको गोदी मिडिया उनीहरूको समाचारको भनाइअनुसार चाहिँ नरेन्द्र मोदीलाई एकदमै बढी प्राथमिकता दियो। कुनै प्राथमिकता होइन, सब देखाउवा हो, ठग्नलाई हो। $2 बिलियन को ड्रोन किन्यो भनेपछि त्यो वाह रहिरहन्छ, किनेन कमिसन खान पाएन भने भोलि पर्सि मोदीलाई चाहिँ काश्मीर इत्यादिमा फसाएर प्रधानमन्त्रीबाटै हटाइदिने बेर गर्दैन। अहिले पछिल्लो समय चाहिँ चीन र अमेरिकाको सम्बन्ध एकदमै बिग्रदै गएको भर्खरै मात्र त्यो कुरा अमेरिकी विदेश मन्त्रीले चीनको भ्रमण गरेका छन्। उनको भ्रमण लगत्तै अमेरिकी राष्ट्रपति जो बाइडेनले चिनिया राष्ट्रपति सी जिनपिङ चाहिँ तानासा रहेको भनेर कडा प्रतिक्रिया दिएका छन्। त्यसमा चीनले पनि जवाफ फर्काएको छ। यो गैर जिम्मेवारी शब्द हो, गलत हो भनेर चीनले तर्क प्रस्तुत गरेका छ। राजनीतिमा त्यस्ता कुरा चलिरहन्छन्। भित्र जब केही ठुलै खाने पिउने कुराको हुन्छ नि, लिनु दिनु हुन्छ नि, बाहिर जनतालाई उल्लु बनाउने, प्रेसलाई उल्लु बनाउने काम चाहिँ शासकहरूले गर्छन्। र चाइना अमेरिकाको विरुद्ध गएको छैन भन्ने कुराको प्रमाण त नेपालै छ नि। नेपालमा अहिले जो चाहिँ तपाईँको एन्टी अमेरिकन अथवा एमसिसी विरोधी छन् नि, ती शक्तिहरू भयावह दुर्दशामा छन्। हामीहरू जसले विरोध गरिरहेका छौँ, अमेरिकी साम्राज्यवादको एकल ध्रुवले दिल्लीमा 12 बुधे गराएर हामीलाई यहाँ देशै सिद्ध्याउन लागिराखेको छ। यसको विरुद्ध हामी लागिरहेछौँ। खोइ त चाइनाले हामीलाई कुनै प्रकारले कहीँ नोटिस गरेको छ? छैन। चाइनाले जे गरिरहेको छ आफ्नो मनोमानी कागजमा गरिराखेको छ। चाइनाले किन अमेरिकनहरूले चाहिँ नेपाललाई क्याप्चर गर्न लागिरहेको विरोधमा हामी छौँ। चाइनालाई घेराबन्दी गर्दैछ हामी भन्छौँ, तर यथार्थमा चाइनालाई केही मतलब छैन। तपाईँले नै थाहा पाइराख्नुपर्छ नि। नेपाली प्रेसमा चीनको लगानी हेर्नुहोस् त, केही छ? इन्डियनहरूले 12 भाइलाई पालिराखेका छन्। उनीहरूले म्याक्सिमम लगानी गरिरहेछन्। इन्डियन एम्बेसीमा कति सांसदहरूको ओइरो छ, कति चाहिँ पार्टीका कार्यकर्ताको ओइरो छ, सबलाई कुत्तेका खाना भनेर त्यहाँ शीर्षकमा लेखेका हुन्छ अरे। त्यो कुत्तेका खाना यहाँ बाँडिराखेका छ। तर चिनिया दूतावासमा त भेडेका खाना त छैन। भेडा बाख्रालाई पनि त उनीहरूले पनि त त्यस्तो बजेट हुनुपर्थ्यो नि, त्यो छैन। यसको अर्थ के हो भन्दाखेरि नेपालमा देशभक्त शक्तिहरू अथवा एन्टी अमेरिकन शक्तिहरूलाई चीनले चाहिँ कहिल्यै वास्ता नगर्नुको कारण के हो भने चीनको भित्री स्वार्थ अमेरिकासँग जोडिएको छ। जेलिनस्कीको जुन प्रकारको चाहिँ तपाईँको चाहिँ नि अमेरिकामा अहिले जुन हाबी भएको छ को इल्युमिनाटीहरू, ती इल्युमिनाटीहरू अहिले चाइनाको पछाडि छन्। चाइना पनि इल्युमिनाटीहरूको काम गरिराखेको छ। त्यो एलन मस्क अस्ति चाइना गयो नि, त्यो पनि त इल्युमिनाटी हो नि। ऊ लगानी गर्न त्यहाँ तयार छ भनेपछि सी जिनपिङ र इल्युमिनाटीहरू मिलेका छन्। नेपालको धर्म संस्कृति पूर्वीय सभ्यता संस्कृतिको केन्द्र नेपाल हो। खोइ सी जिनपिङले यो केन्द्रलाई सघाएको? केही सघाएको छैन हामीलाई। भनेपछि भित्री रूपमा चीन र अमेरिका मिल्या छ त। इल्युमिनाटीको इल्युमिनाटीहरूद्वारा संरक्षित छन् दुईजना, एक जो बाइडेन, दोस्रो सी जिनपिङ। त्यसैले यी सब कुराहरू बाहिर 12 भाइ मिडियाले लेख्ने कुरा जस्ता पत्रकारिता गर्नु हुँदैन। सत्य पत्रकारिता अर्कै छ, अध्ययनकै कमी छ। तिनीहरूले इल्युमिनाटीको खेल खोइ बुझेको। सी जिनपिङ किन उसको पक्षमा छ? जेलिनस्कीको रुसको पक्षमा खुलेर किन जाँदैन? रुसलाई अप्ठ्यारो पर्यो। युरोपियनहरूले चाहिँ जब अमेरिका र CIA र चाहिँ तपाईँको नर्वे मिलेर त्यो जुन पाइपलाइन छ नि त्यो ध्वस्त पारेपछि अमेरिकाले रुसले के गर्ने? त्यो तेल जति अहिले चाइनालाई सप्लाई गर्ने उसलाई मार्केट भएपछि ऊ चुप लागिहाल्यो। चाइना वाह चाइना ठिक गरिरहेछ भनिहाल्यो। तर चाइनाले चाहिँ आफ्नो अमेरिकासँगको व्यापारिक स्वार्थलाई एक किञ्चित भर तलमाथि भएको छैन। केही भ्रम भइहाल्छ कि मोदीलाई हामी बेवकुफ बनाउन लाग्छौँ, केही हतियार भिडाउँदैछौँ, तिम्रो विरोधमा हामी केही पनि गर्दैनौँ भनेर त परराष्ट्र मन्त्रीलाई त्यहाँ पठाइहाल्यो। अनि बाहिर मोदीहरूलाई बेवकुफ बनाउनलाई सी जिनपिङ तानासा हो भनिदिने भयो। हावा कुरा हो। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचारप्रति म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। आज अलिक चर्को रूपमा नै प्रस्तुत हुनुभयो। यहाँ 2-4वटा दलालहरू त्यो मनोज मुन्तसिर भने 2 क्लासे, अनि मोदी भन्ने 4-5 राजा र यो अर्को चाहिँ नि दरबारको धाकधम्की लडाएर महानायक भएको जोकर छ नि,
यिनीहरूको तपाईँ नाम लिँदा साथै मलाई चाहिँ अलि म आक्रोशमा आइहालेँ। जय गोरख। हिमाल अनलाइन टिभी।